शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पंचकन्या ग्रुप जुड़ी जाऊ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्दे नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार नेपालमा गणतन्त्र स्थापनाको आज 10 वर्ष पुग्यो व्यवस्था बदलिए पनि जनताको अवस्था नबदलिएको सरकारवालाको चिन्ता संविधान र कानूनद्वारा निर्दिष्ट दायित्व पूरा गर्नुपर्ने राष्ट्रपतिको जोड प्रदेश सरकारको 100 दिन पूरा सीमित साधन स्रोतका बीच सरकारले अभूतपूर्व काम गरेको प्रदेश 5 का मुख्यमन्त्री पोखरेलको दाबी र रूपन्देहीको मर्चवारमा 1000 बढी सर्वसाधारणको निशुल्क स्वास्थ्य परीक्षण यो सूचनालाई ध्यानले हेर्नुस् के तपाईलाई टोइलेट बस्दा धेरै पीडा हुन्छ के तपाईको मलद्वारमा मासु पलाएको छ कि दिशा बस्दा लगातार रगत बगिरहन्छ दिशा बस्दा मलद्वारमा भयंकर ज्वलन हुन्छ र सुईले खोजे जस्तो हुन्छ दुखाई सहन नसक्ने हुन्छ र रोगीलाई खूनको आँसु रुवाइदिन्छ यसको मतलब तपाईलाई ज्यानैसम्म लिन सक्ने पाइल्स भएको छ यसको एकमात्र भरपर्दो उपचार हो वैदिक आयुर्वेद सेवा प्रणाली यो भन्दा अरु उपचारले तपाईलाई पाइल्सबाट मुक्ति दिन सक्दैन उपचारमा ढिला सुस्ती तपाईको जिन्दगी बर्बाद तपाईको नजिक पर्ने वैदिक आयुर्वेद सेवा प्रणालीमा तुरन्त सम्पर्क गर्नुस् वैदिक आयुर्वेद सेवा प्रणाली तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन फोन 0713 33 368 मोबाइल 98 570 59 934 केटा यार भोक लाग्यो खाजा खाने हैन रोक एकछिन केही लिएर आउँछु म लहेरे केटा ला यो पुरन्दा न खा वाह क्या टेस्टी छ यार त्यही त कस्तो स्वादिष्ट क्या मजा आयो यार अझैले न स्कूल कलेज बच्चा बच्ची देखि बूढा बूढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलु चिप्स हरि राम्रै स्नेहा ब्रान्ड का खाजाहरु सधैं खाऊ सधैं रमाऊ न्यू लुम्बिनी फूड प्रोडक्ट्स तिलोत्तमा 13 रुपन्देही नेपाल जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्नीचर सप्लायर्सले अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबूत र टिकाऊ सोफा दराज लोबेड बक्स पलंग लेड स्ट्यान्ड लचकदार कुर्सी झूला डाइनिंग सेट लगायत सम्पूर्ण फर्निसिंग आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ बुटवल पश्चिम को एकमात्र फर्नीचर सप्लायर्स डीआर फर्नीचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया प्रोप्राइटर रितु बानिया दीपेंद्र चौधरी सेल 9857036353 9807565628 बुटवल को सबै भन्दा बृहत शैक्षिक मेला Queen's Four College, Australia presents Global Reach, Second Mega Education Fair 2018, Butwal, in association with Boomerang International Education Services. An exclusive event for abroad study. 18th and 19th Jestha, Siddhartha Cottage, Butwal, 10 a.m. to 5 p.m. Free entry. One lucky visitor will get a laptop free. Mela ka Akarshan Haru, top notch consultants of Nepal, representatives from the best preferred institutions, on the spot assessments, scholarship opportunities, and funding advice, extensive information on test preparation classes. Main sponsors, an exclusive event of
वन अप प्राइवेट लिमिटेड। यति पाती पैलेस इन रेस्टुरेंट खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रूम को व्यवस्था विवाह पार्टी बर्थडे पार्टी तथा व्रत बन्धका लागि एसी सहित का शानदार पार्टी हल साथमा कन्फ्रेन्स हल स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था 24 घंटा लाइन को व्यवस्था 3 किलोमीटर सम्म होम डेलिभरी को व्यवस्था रेस्टुरेंट एंड बार सर्विसेज शुभ कार्यलाई यज्ञ को व्यवस्था प्रोजेक्टर को व्यवस्था पारिवारिक वातावरणमा संचालित पार्टी प्यालेस यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट तिलोत्तमा 15 कोटी हवा फोन नम्बर 071-561-941 मोबाइल 98-570-35-629 म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली प्रोप्राइटर राधा गेवाली अब समाचार विस्तारमा सरकारले आर्थिक वर्ष 2075-76 को लागि बजेट सार्वजनिक गरेको छ अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्षका लागि 13 खर्ब 15 अर्ब रुपैयाँको बजेट संघीय संसदमा प्रस्तुत गर्नु भएको हो उहाँले कृषि पर्यटन जलविद्युत र पूर्वाधार क्षेत्रलाई महत्व दिएर बजेट सार्वजनिक गर्नु भएको हो सरकारले 8 खर्ब 31 अर्ब रुपैयाँ राजस्वबाट 2 खर्ब 2 अर्ब वैदेशिक ऋणबाट र 1 अर्ब 2 अर्ब जुटाइने उल्लेख छ केही दिन अघि संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा आधारित रहेर अर्थ मन्त्रालयले बजेट तयार पारेको छ आगामी 3 वर्षभित्र सबै नेपाललाई आधारभूत सरसफाईको पहुँच सुनिश्चित गर्न आर्थिक वर्ष 2075-76 राष्ट्रिय सरसफाई अभियान वर्षको रूपमा मनाइनेछ सबै घरमा शौचालय निर्माण गरी नेपाललाई खुला दिशा मुक्त राष्ट्र घोषणा गरिनेछ खुला दिशा मुक्त क्षेत्रमा स्थानीय तहको सहकार्यमा पूर्ण सरसफाई कार्यक्रम सञ्चालन गरिनेछ सांगठनिक क्षेत्रको सामाजिक उत्तरदायित्व संगठित क्षेत्रको सामाजिक उत्तरदायित्वको रकम समेत यसै कार्यक्रममा परिचालन गरिनेछ शहरी क्षेत्र राजमार्ग आसपास र सार्वजनिक स्थानहरूमा समृद्ध नेपाल सुखी नेपाली नारालाई पूरा गर्न सरकार तयार रहेकाले उच्च आर्थिक वृद्धि सहितको बजेट ल्याइएको उहाँको दावी छ कर्मचारीको तलब वृद्धि नगरेको भए पनि कर्मचारीको महँगी भत्ता भने बढाइएको छ कर्मचारीले अब महँगी भत्ता बापत 2000 रुपैयाँ थप पाउने भएका छन् यस्तै कर्मचारी र शिक्षकको पोसाक भत्ता पनि वृद्धि भएको छ अब वार्षिक रूपमा कर्मचारी तथा शिक्षकले 10000 रुपैयाँ पोसाक भत्ता पाउने भएका छन् सरकारले सडक रेल र जल यातायातको लागि यो रकम छुट्याएको हो सरकारले तराई काठमाडौँ रेल काठमाडौँ रसुवागढी रेल काठमाडौँमा मेट्रो र केबल कार मदन भण्डारी राजमार्ग पूर्व पश्चिम राजमार्ग पुष्पला लोकमार्ग कोशी गण्डकी र कर्णाली नदीमा जल यातायात चलाउने जनाएको छ ऊर्जा क्षेत्रमा 83 अर्ब 89 करोड रकम विनियोजन भएको छ अब इजाजत लिएर मात्रै घर जग्गा खरिद बिक्री गर्न पाउने व्यवस्था मिलाइएको सरकारले बताएको छ सरकारले 2 वर्ष भित्र जग्गा धनी पूर्जा विद्युतीय बनाउने र भूपयोग सम्बन्धी कानून संसदको चालु अधिवेशनमा पेश गर्ने भएको छ तराईमा 25,000 घरमा गोबर ग्यास प्लान्ट बनाउन सरकारले अनुदान दिने घोषणा पनि गरेको छ 150 सिसी भन्दा माथिका मोटरसाइकल र 1000 सिसी भन्दा माथिको गाडीहरूको अन्त शुल्क कर बढाउने अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा सार्वजनिक बजेटमा उल्लेख गरिएको छ साथै सरकारले विभिन्न देशबाट आयात हुने चकलेट बिस्कुट खेलौना लगायतका वस्तुको करमा पनि वृद्धि गर्ने भएको छ सरकारले सामाजिक सुरक्षा भत्ता अन्तर्गत दिँदै आएको वृद्ध भत्ता वृद्धि गरेन वृद्ध भत्ता वृद्धि नगरी 70 वर्षमाथिका वृद्ध वृद्धालाई 1 लाख रुपियाँको बिमा गरिने अर्थमन्त्रीको बजेटमा उल्लेख छ सरकारले सन्तानले आफ्ना अभिभावकलाई अनिवार्य रूपमा हेरचाह गर्ने कानुनी व्यवस्था गर्ने भएको छ कम्युनिष्ट गठबन्धनले चुनावमा जारी गरेको घोषणा पत्रमा वृद्ध भत्ता 5,000 रुपियाँ पुर्याउने प्रतिबद्धता जनाइएको थियो
पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले यो बजेट ठूलो आकारको भएको र यसलाई कार्यान्वयन गर्न कठिन रहेको प्रतिक्रिया दिनुभएको छ। करको दायरा बढाएर करदातामाथि ठूलो आर्थिक बोझ थपिएको भन्दै महतले यत्रो बजेट कार्यान्वयनका लागि स्रोत नै नभएको बताउनु भएको हो। छोटो कुराकानीमा डाक्टर महतले कुन क्षेत्रमा कति खर्च गर्ने भन्ने कुनै मूर्त योजना नभएको भन्दै बजेट कार्यान्वयनमा चुनौती रहेको बताउनुभयो। आज 11 गणतन्त्र दिवस विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। पहिलो संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते नेपालबाट 240 वर्ष शाही राजतन्त्रको अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा परिणत गरेको थियो। सो घोषणाको अवसरमा प्रत्येक वर्ष जेठको 15 गते विविध कार्यक्रम आयोजना गरी गणतन्त्र दिवस मनाउने गरिन्छ। 11 वर्ष गणतान्त्रिक अभ्यासमा नेपालले दुईवटा राष्ट्रपति देखिसकेको छ। पहिलो संविधान सभाका सदस्यहरूले 2065 साल श्रावण 6 पहिलो राष्ट्रपतिको रूपमा रामवरण यादवलाई निर्वाचित गरेको थियो। त्यसपछि विद्यादेवी भण्डारी 2072 कार्तिक 11 राष्ट्रपति चयन हुनुभयो। उहाँ दोस्रो कार्यका लागि पनि राष्ट्रपति हुनुभयो। 2074 साल फागुन 29 राष्ट्रपतिको लागि भएको निर्वाचनमा पुनः भण्डारी नै निर्वाचित हुनुभएको हो। गणतन्त्र दिवसको अवसरमा आज प्रदेश नम्बर 5 अस्थायी केन्द्र बुटवालमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। आज बिहान बुटवालको बस पार्कदेखि बुटवाल मण्डपस्थित गणतन्त्र पार्कसम्म प्रभात फेरी र त्यस पश्चात गणतन्त्र मूल समारोह सम्पन्न भयो। प्रभात फेरी र मूल समारोहमा प्रदेश सरकारका मन्त्रीहरू, जनप्रतिनिधि, कर्मचारी, सुरक्षा निकाय, उद्योगी, व्यवसाय सहित संयोगको उपस्थिति रहेको थियो। प्रदेश प्रमुख उमाकान्त झाको प्रमुख आतिथ्यतामा भएको मूल समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री शङ्कर पोखरेलले संघीय लोकतान्त्रिक गणतन्त्रका माध्यमबाट दिगो शान्ति, सुशासन र समृद्ध राष्ट्र निर्माणमा सबै नेपाली एकजुट भई अघि बढ्न प्रेरणा दिने कामना गर्नुभयो। उहाँले केन्द्रीय सरकारले सुखी नेपाली, समृद्ध नेपालको लक्ष्य अघि सारिरहेकामा त्यसलाई सार्थक बनाउन प्रदेश सरकारले समृद्ध प्रदेश, खुसी जनताको लक्ष्य अघि सारेको बताउँदै राष्ट्र निर्माणको महाअभियानमा सहयोग गर्न सबै प्रदेशवासीमा आग्रह गर्नुभयो। नेपालको संविधानले गणतन्त्रलाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका रूपमा आत्मसात गरेको छ। वास्तवमा संघीय लोकतान्त्रिक गणतन्त्र शासन प्रणालीका रूपमा मात्र नभई नागरिकको जीवन पद्धति र शैलीका रूपमा स्थापित र संस्थागत हुनु आवश्यक छ। ऐतिहासिक संविधान सभाबाट नयाँ संविधान जारी भएपछि यति बेला हामी संघीय लोकतान्त्रिक गणतन्त्रको व्यावहारिक कार्यान्वयनको महत्त्वपूर्ण चरणमा प्रवेश गरेका छौँ। त्यसको व्यावहारिक कार्यान्वयनको सुरुवात तीन तहको चुनाव सम्पन्न भई जनप्रतिनिधिमूलक शासन व्यवस्थाको शुभारम्भबाट भएको छ। संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गरेपछि नागरिकहरू विकास र समृद्धिको व्यक्त प्रतीक्षामा छन्। मुख्यमन्त्री पोखरेलले आउँदो वर्षदेखि प्रदेश र स्थानीय तहका सरकारहरू प्रभावकारी जनतालाई प्रत्याभूति दिलाउने गरी अघि बढ्ने पनि बताउनु भयो। कार्यक्रममा बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले अङ्ग्रेजलाई हराएको ऐतिहासिक जितगढी किल्ला रहेको बुटवललाई समृद्ध बनाउँदै प्रदेश र देशलाई समृद्ध बनाउन सबै नेपाली एकजुट हुनुपर्ने धारणा राख्नुभयो। यसैबीच विशेष तामझाम सहित आयोजना गरी मनाइएको मुख्य समारोहमा कुन कार्यक्रम हो भनेर पहिचान दिने ब्यानर भने राखिएन। बुटवलको लुम्बिनी बस टर्मिनलबाट प्रभात फेरी सहित गणतन्त्र स्मारक स्थल बुटवल मण्डपमा पुगेर विशेष समारोह आयोजना गरी मनाइएको हो। गणतन्त्र दिवस जस्तो महत्त्वपूर्ण कार्यक्रम ब्यानर विहीन हुँदा अत्यन्त फितलो भएको थियो। अर्घखाँचीमा आज विभिन्न कार्यक्रम गरी 11 गणतन्त्र दिवस मनाइएको छ। विक्रमसम्म 2065 साल जेठ 15 गते संविधान सभाले नेपालमा गणतन्त्र स्थापना गरेको घोषणा गरेको दिनको स्मरण गर्दै दिवस मनाइएको हो। गणतन्त्र दिवस मूल समारोह समितिको आयोजनामा बेनीमा प्रभात फेरी, सन्धि खर्कमा कारागारमा रहेका कैदी र जिल्ला अस्पतालका बिरामीलाई फलफुल वितरण गरी मनाइएको छ। जिल्ला समन्वय समिति अर्घखाँचीको अगाडि टुडीखेलबाट सुरु भएको र्याली, शान्ति बगैँचा, ट्राफिक प्रहरी, हस्पिटल लाइन हुँदै कारागार पुगी कारागारका कैदीलाई फलफुल वितरण गरी
बिरामीलाई फलफूल वितरण सँगै प्रवचन कार्यक्रम गरी सम्पन्न भएको थियो। र्यालीमा जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, सन्धि खर्क नगरपालिकाका जनप्रतिनिधि, कार्यालय प्रमुख, कर्मचारी, सुरक्षाकर्मी, विद्यार्थी र सङ्घ संस्थाका प्रतिनिधि, पत्रकारहरूको समेत सहभागिता थियो। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख पिताम्बर शर्मा, सन्धि खर्क नगरपालिकाका प्रमुख कमल भुषाल, उपप्रमुख ठाकुर विक, प्रमुख जिल्ला अधिकारी खिमराज भुषाल, नेपाल कम्युनिष्ट पार्टीका जीवनारायण कोइराला, नेपाली कङ्ग्रेसका जिल्ला सभापति विष्णु प्रसाद खनाल मुस्कान, नेपाल पत्रकार महासङ्घका शाखा अध्यक्ष हिमबहादुर जीसी लेकाली लगायतले गणतन्त्र ल्याउन पत्रकारको भूमिका महत्त्वपूर्ण रहेको भनाइ राख्नु भएको थियो। जिल्ला समन्वय समितिका मुक्ति खनालको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। गुल्मी कारागारबाट आज 4 कैदीहरू रिहा भएका छन्। गणतन्त्र दिवसको अवसरमा विभिन्न मुद्दामा कैद भुक्तानी गरिरहेका 1 4 कैदीहरू रिहा भएको जिल्ला कारागार गुल्मीका प्रमुख गोपाल प्रसाद पाण्डेले जानकारी दिनुभयो। कारागारबाट बाँकी कैद माफी मिनाहा गरी रिहा हुनेहरूमा इस्मा गाउँपालिका अन्तर्गत अमरपुरकी 46 पुना कुमारी कुँवर, चन्द्रकोट गाउँपालिका अन्तर्गत शान्तिपुरका 24 कृष्णबहादुर कुमार, इस्मा गाउँपालिका अन्तर्गत इस्मा राजस्थलका 51 गोकुल भन्ने गगन कुमार र सोही गाउँपालिका अन्तर्गत हस्तीचौरका 21 जीवन बुढा थोकिरहेका छन्। रिहा भएकाहरू मध्ये कुँवर र कुमार कर्तव्य ज्यान मुद्दामा र कृष्णबहादुर कुमार र जीवन बुढा थोकी चोरी मुद्दामा कैद भुक्तानी गरिरहेका थिए। प्रमुख जिल्ला अधिकारीले तोकिएको मापदण्डभित्र रहेर असल चालचलनमा बसेको आधारमा उनीहरूको बाँकी कैद सजाय मिनाहा गर्न सरकारलाई गरेको सिफारिसको आधारमा उनीहरू रिहा भएका हुन्। 25 कैदी क्षमता रहेको जिल्ला कारागार गुल्मीमा महिला र पुरुष गरी हाल 60 कैदीहरू बस्दै आएका छन्। बुद्ध समाचारमा अब पालो विश्रामको। सब्जी घर छौ न कुन रुफिङ रे? इको रुफिङ। इको रुफिङ नयाँ घर बनाउने रे, इको रुफिङ छाउने रे, चिटिकै बनाएर राम्री दुलही ल्याउने रे, सबै जना दङ्ग मचै उसँग, अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिभिसी पाता हो इको रुफिङ। यो कतैबाट आयातित होइन, आफ्नै देशमा उत्पादन गरिएको। सबैजना दङ्ग इको रुफिङ सँग। लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिका नगर बुटवल, साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ। सम्पर्क 98 570 20 515, 98 670 11 592। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। नमस्कार दिपा दिदी, स्वागत छ। ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ। तपाईहरुकै आशीर्वादले नि। ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि? कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो। म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि। वाह मुन्द्रु, गजबको कुरा गर्यो। खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि। वर्षौंदेखि हरेक घरको उहीँ छ संस्कार। अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबिन तेल। राजन सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि। मेरो सपना की राजकुमारी पूनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु। त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा। लहेर ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, भराइटीज अफ दराज, ऑफिस तथा डाइनिंग टेबल सेट, पर्दा कार्पेट। ओ माय गॉड, धेरै खुशी छु म। हजुर, खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निशिंग एंड डेकोर को होलसेल तथा फुटकर विक्रेता।
पूनम फर्निसिंग एंड डेकोर प्लेस सैनामैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9847-91-222-98074-26305 विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार सरकारद्वारा आर्थिक वर्ष 2075-76 को लागि 13 खर्ब 15 अर्ब रुपियाँको बजेट सार्वजनिक सिद्धार्थ राजमार्गको सिद्धबाबा सहित 7 ठाउँमा सुरुङ मार्ग बनाइने वृद्ध भत्ता बढेन कर्मचारीले महँगी भत्ता पाउने 11 गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइयो प्रदेश नम्बर 5 को राजधानी बुटवालमा प्रभात फेरी तथा मूल समारोहको आयोजना समृद्ध राष्ट्र निर्माणमा सबै नेपाली एकजुट हुनुपर्ने मुख्यमन्त्री पोखरेलको भनाई र नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ काउनद्वारा बुटवालमा प्रवासी श्रमिकका लागि व्यवसाय जन्य स्वास्थ्य सुरक्षा तालिम सम्पन्न अब बाकी समाचार सरकारले देशभर 6 वटा सुरुङ मार्ग निर्माण गर्ने घोषणा गरेको छ रूपन्देही र पाल्पाको सीमासँग जोडिएको सिद्धार्थ राजमार्गको सिद्धबाबामा पनि सुरुङ मार्ग निर्माण हुने अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बताउनुभयो वर्षेनी पहिरो जाने उक्त क्षेत्रमा सुरुङ निर्माणका लागि बारम्बार पहल भएको थियो तर काम भने हुन सकेको थिएन यस्तै नागढुङ्गा 9200 टोखा छहरे गुजुर भन्ज्याङ र बिपी राजमार्गको खुरकोट चियाबारीमा आगामी वर्षदेखि सुरुङ मार्ग निर्माण सुरु गरिने उहाँले बताउनुभयो त्यस्तै गणेशमान मार्गको थानकोट चितलङ र कोटेश्वर जडीबुटी पनि सुरुङ निर्माण गरिने अर्थमन्त्री खतिवडाले प्रस्तुत गरेको बजेटमा समावेश गरिएको छ मुलुकमा दिगो शान्ति र समृद्धिका लागि अबको मार्ग सुशासन र सुव्यवस्था हुनुपर्ने धारणा आज बुटवलमा आयोजित कार्यक्रमका वक्ताहरूले बताएका छन् 11 गणतन्त्र दिवसका अवसरमा मानव अधिकार तथा शान्ति समाजले आयोजना गरेको गणतन्त्रका एक दशक अबको प्राथमिकता सुशासन र सुव्यवस्था विषय कार्यक्रममा बोल्दै भ्रष्टाचार र दण्डहीनताको अन्त्यको माग वक्ताहरूले गरेका हुन् कार्यक्रममा प्रदेश सभा सदस्य विष्णु पन्थीले आर्थिक समृद्धि नै आगामी ध्यान दृष्टि हुनुपर्ने कुरामा जोड दिनुभयो जनताले सबै अधिकार प्राप्त गरिसकेको अवस्थामा अब सबैको ध्यान दृष्टि समृद्धिको दिशामा अघि बढाउनु पर्ने आवश्यकता रहेको चर्चा गर्दै उहाँले सत्तापक्ष र प्रतिपक्ष नभनी एक ढिक्का भएर सहकार्य गर्दै जनतालाई संघीय लोकतान्त्रिक गणतन्त्रको अनुभूति दिलाउनु पर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता ठाकुर प्रसाद डिसीले गणतन्त्र आएको एक दशक पुरा भए पनि जनताका आकांक्षा र अपेक्षा पुरा नभएकामा चिन्ता व्यक्त गर्दै सरकारको अबको दिशा शान्ति सुशासन सुव्यवस्था र आर्थिक समृद्धि नै जनचाहना भएको प्रस्ट्याउनु भयो कम्युनिस्ट पार्टी केपी ओलीजीको जुन नेतृत्वमा अहिले सरकार छ पार्टी छ त्यस्तै नेपाली काङ्ग्रेसका नेता युवराज गिरीले आफ्नो पार्टीले सरकारले गरेको हरेक राम्रो कार्यको समर्थन र गलत कार्यको विरोध गर्दै सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनुभयो मानव अधिकार तथा शान्ति समाजका उपसभापति गोविन्द खन्नालले जनताका अधिकार स्थापित गर्ने सवालमा आन्दोलनरत रहेको कतिपय अवस्थामा राजनैतिक शक्तिहरू कमजोर हुँदा नागरिक समाजले सदैव साथ दिएको स्मरण गराउनुभयो पूर्व सभासद विनोद पहाडीले गणतन्त्र स्थापनाका लागि नेपाली जनताले पुर्याएको योगदानको चर्चा गर्दै गणतन्त्रको संस्थागत विकासका लागि सबैको भूमिका अपरिहार्य रहेको चर्चा गर्नुभयो समाजका सभापति हरिष्ठकालको सभापतित्वमा सम्पन्न कार्यक्रममा नेकपा एमालेका नेता पुरुषोत्तम घिमिरे मानवाधिकार आयोग बुटवलका कार्यालय प्रमुख बुद्ध नारायण साहानी उद्योग वाणिज्य संघ बुटवलका अध्यक्ष खिमबहादुर हमाल रूपन्देही उद्योग संघका अध्यक्ष गणेश अधिकारी रूपन्देही व्यापार संघका अध्यक्ष पदम श्रेष्ठ प्याप्सन रूपन्देहीका अध्यक्ष लेखनाथ पौडेल गैर सरकारी संस्था महासंघका अध्यक्ष गोविन्द रेग्मी महिला जेसिसका अध्यक्ष राधिका पोखरल शान्ति समाजका केन्द्रीय सदस्य कृष्ण पराजुली उपसभापति डिपी खनाल सहसचिव कल्पना तिवारी लगायतले गणतन्त्र स्थापनाका लागि नागरिक समाजले खेलेको भूमिका बारे चर्चा गर्नुभएको थियो अब जनबोली जनबोलीमा हामीले गणतन्त्र दिवस कसरी सम्झनुहुन्छ भनेर बुटवलका नागरिकसँग प्रश्न गरेका छौँ प्रस्तुत छ उहाँहरूको आवाज जस्ताको तस्तै 230 वर्ष लामो सामन्ती एकात्मक राज्य व्यवस्था हिजोसम्म वंश परम्पराबाट चल्ने शासन व्यवस्थामा जनताका छोराछोरीले राज्यको नेतृत्व गर्ने व्यवस्थाको सूत्रपात गर्ने दिनका रूपमा मैले गणतन्त्रलाई सम्झेको छु
सबै प्रकारका असमानताहरू विभेदहरूको अन्त्य गर्ने समतामूलक सामाजिक न्याय सहितको राज्य व्यवस्था स्थापना गर्ने एउटा ब्रेक थ्रु इभेन्टको रूपमा मैले गणतन्त्रलाई सम्झेको छु। असम गणतन्त्रको दिवसमा ज्ञात अज्ञातप्रति सहानुभूति प्रकट गर्दै आज यस आजको कार्यक्रम मनाइयो र मलाई जहाँसम्म लाग्छ नयाँ देशको निर्माण नयाँ सोचका साथ यस देशको समृद्धिको लागि हामी अगाडि बढिरहेको हामीले अनुभूति गरिरहेका छौँ र आगामी वर्षहरूमा अझै यसलाई पूर्ण रूपले सफलताका साथ मनाउँदै अगाडि र देश समृद्धितिर लान कोसिस गर्दैछौँ। हामी सम्पूर्ण नेपाली जनताहरू हामी व्यवसायहरू धेरै खुसी छौँ। अब देशले जुन आजसम्म जुन विकास निर्माणमा अगाडि बढ्न सकेको थिएन यो अगाडि बढ्नेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। अब यो सालसम्ममा जुन अहिले बहुमतको सरकार पनि जनताले दिएका छन् अहिले नीति नियमहरू बनिरहेको छ, आशा छ यस नीति नियमले गर्दाखेरि अझ हामी देशको विकास निकै अगाडि हुनेछ भन्ने मलाई लागेको छ। र हामी व्यवसायहरू पनि अहिले हाम्रो यस 5 नम्बर प्रदेशमा जुन आर्थिक समृद्धिको लक्ष्य हामीले लिएका छौँ त्यो लक्ष्य हामीले पुरा गर्नमा हामी समस्त उद्योगी व्यवसायलाई पनि सहयोग गर्ने परिवर्तन व्यक्त गर्न चाहन्छु। देशले सबै जनता सुखी हुन् देश चाहिँ समृद्धि रहोस् भन्ने हिसाबले नै उहाँले चाहिँ शहीदहरूले यो आफ्नो टाढा उठ्नुभएको र आज त्यो गणतन्त्र दिवसको निश्चित रूपमा सार्थकता चाहिँ रहेको छ, पूर्ण रूपमा चाहिँ छैन निश्चित रूपमा छ। र यसलाई हामीले त्यही महान शहीदहरूको सपनालाई पुरा गर्नका निम्ति देश र जनताको चाहिँ हितका निम्ति र जुन सङ्घर्षबाट आएको गणतन्त्र यसलाई बलियो र मजबुत बनाउनका निम्ति हामी सबै नेपालीहरूले त्यहाँ लाग्नुपर्छ। यो गणतन्त्र दिवसको अवसरमा सबै नेपालीहरू सुखी नेपाली र सबै नेपालीहरू चाहिँ समृद्ध नेपालीहरू हुनका निम्ति हामी सबै चाहिँ त्यसमा लाग्नुपर्छ र मेरो सम्झना चाहिँ केही गर्न चाहन्छु। राष्ट्रिय जनमोर्चाले राष्ट्रघाती अरुण तेस्रो जलविद्युत आयोजनाको सम्झौता खारेज गर्न विरोधका कार्यक्रमहरू सार्वजनिक गर्ने भएको छ। नेपालीको भावना विपरीत अरुण तेस्रो जलविद्युत आयोजना भारतलाई बुझाएको भन्दै सम्झौता खारेज गर्न देशभर आन्दोलन गर्ने बताइएको हो। राजा मर्ग खाँचीद्वारा 4 जिल्ला सम्मेलनमा गरिएका निर्णयहरू सार्वजनिक गर्ने उद्देश्यले आज सदरमुकाम सन्धिखर्कमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष थमन केसीले यस्तो बताउनु भयो। केसीले पछिल्लो समयमा जिल्लामा राज्यका निकायहरूले विभिन्न कार्यमा आफ्नो पार्टीलाई उपेक्षा गरेको भन्दै आक्रोश समेत व्यक्त गरेका थिए। जिल्लाको समृद्धका लागि आफ्नो पार्टी सबैसँग हातेमालो गरेर अगाडि बढ्न चाहेको बताउँदै केसीले नरपानीको चुनढुङ्गा उत्खनन सधैँका लागि बन्द गर्नुको विकल्प नभएको बताउनु भयो। जिल्लामा हुने सबै खाले अनियमितता, कालो बजारी, भ्रष्टाचार लगायतका विषयहरूमा आफ्नो पार्टीको गम्भीर ध्यान आकर्षण भएको भन्दै अध्यक्ष केसीले यस्ता क्रियाकलापहरू नसचिए आन्दोलनमा जाने चेतावनी समेत दिनुभयो। कार्यक्रममा राजम केन्द्रीय सदस्य झविलाल थापा, प्रदेश 5 का सदस्य शेरबहादुर विशी, राजम नेता सागर केसी लगायतको आतिथ्यता रहेको थियो। अब रिपोर्टको पालो। नेपालमा सुकुम्बासीहरूको लाल पूर्जाको समस्या त पुरानै हो, सँगै बस्दै आएको जग्गामा पनि भूमाफियाले कब्जा गरेपछि सुकुम्बासीहरूको समस्या झन बढ्दै गएको छ। यसै सन्दर्भमा प्रस्तुत छ सहकर्मी विमल पुरीको एक रिपोर्ट। बुटोल उपमहानगरपालिका वार्ड नम्बर 17 रहेको रानीगञ्जमा जनसङ्घर्ष टोल स्थित सरकारी जग्गा हडप्न भूमाफियाहरू सक्रिय भएका छन्। वर्षौंदेखि भूमिहीन सुकुम्बासीहरूले भोगचलन गर्दै आएको जग्गा हडप्न लागेका हुन्, जसमा स्थानीय जनप्रतिनिधिले समेत सक्रिय सहयोग गरेको स्थानीय पीडितहरूको दावी छ। हामीले चाहिँ जनतालाई सबैलाई पूर्जा दिलाइदिन्छ भनेर होइन, एमाले नै भनेर र चाहिँ वडा अध्यक्ष उहाँ चाहिँ सन्तबहादुर राणालाई चाहिँ हामीले भोट दिएर जतै जिताइयो होइन, अहिले जिताएर र उहाँले चाहिँ आएर र जनतामाथि होइन उहाँहरू घर पर्दा पनि हामीले गर्ने भनेको वडा अध्यक्षलाई हो, वडा अध्यक्षलाई हामीले गर्ने होइन, उहाँले चाहिँ के भन्नुभयो भने यो बााउन्ड्री गर्न दिनुहोस् होइन। पीडितहरूले बुटोलका केही व्यक्तिलाई अगाडि सारेर भूमाफियाहरूले सरकारी जग्गा हडप्ने प्रयास गरेको बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत सरकारी जग्गा भनेर किटानी गरे तापनि भूमाफियाहरू राजनैतिक पहुँच र आर्थिक चलखेलको आडमा जग्गा हडप्न लागेका हुन्। माफियाहरूले 7 जना सुकुम्बासीहरूको घर जग्गा समेत आफ्नो भनी जबरजस्ती स्थानीय सरकारको सहयोगमा पर्खाल लगाएर कब्जा गरेको पीडित बताउँछन्। पहिला अलि लोते पोते थिए यिनीहरू, हामीले कसैले केही गर्न सकेका थिएनन्। अहिलेको सन्ते राणा भन्ने वडा अध्यक्षजीले आज यहाँसम्म गर्नुभयो, जनताहरूले भोट दिए, उहाँले जित्नुभयो,
अनि आएर जनताको रगत पिउन थाल्नु भयो. उहाँ चाहिँ घर घेरियो होइन, अब घर घेरियो, बााउन्डरी गरियो. अनि पहिला हामीले पटक पटक तिन चार पटक हामीले अमिन ल्यायो, ल्याउँदाखेरि परेको थिएन, त्यस कारणले यहाँ बहिनीहरू घर बनाएर बस्नुभयो. अनि बसी बसी भयो, अहिले आएर फेरि परो भन्नुहुन्छ. नलगाउनु भन्दा भन्दा मेरो जग्गा हो भन्छ, मेरो जग्गामा मैला वाल नलगाउन पाउने भन्छ, अरूको जग्गा हो र भन्छ. अनि चिन्तामणीलाई यस्तो, त्यो घर बन्द त थिएन चिन्तामणी कहाँ गएको थियो, मेरो घर बन्द त चिन्तामणी आउन पनि दुई वर्ष भयो घर बनाएको, होइन, आउन पनि रोक्न पनि मेरो जग्गामा घर किन बनाइस् भन्न पनि, त्यो पनि आएन. अहिले घर बनाएपछि मेरो जग्गा भनेर नि सबै घेर्दैछ. 9 बिघा जग्गा व्यक्तिका नाउँमा दर्ता गर्न भूमाफियाहरूले षड्यन्त्र गरेको, सो जग्गा आफ्नो नाउँमा बनाउन अहिलेसम्म 2.5 करोड बढी रकम खर्च भइसकेको भन्दै नहटे डोजर लगाएर घर भत्काइदिने धम्की दिँदै आएको स्थानीय अगुवाको गुनासो छ. पुलिस प्रशासनको प्रयोग गरेर या राजनीतिक दललाई प्रयोग गर्यो. एकजना हरिलाल नेपाली हुनुहुन्छ, लालु खड्का हुनुहुन्छ, यो बाहेक अरू 2-4 जना 10 जना यिनको सहयोगीहरू छन्, उनीहरूले ल यो बस्ती हाम्रो डोजर लगाएर उजाड्छौँ, यस्तो गर्छौँ, उस्तो गर्छौँ, धम्काउँछौँ. यो बनाएको थारूहरूले घर जमानेदेखि बनाएको हो, अहिले आएर ल प्रयोग गरेर पुलिस प्रशासन राजनीतिक दल गरेर यो घर उनीहरूले उजाड्न लाग्नुभयो, बााउन्ड्री लगाउनु भयो, अझ पनि धम्काउन सुरु छ. धम्काउन बाकी छैन. कति खर्च गर्छ? 2.5 करोड मैले खर्च गरिसकेको छु यो एरियाको लागि, बस्ती उजाड्नेको लागि, जसमा यो हाम्रो क्लब पनि छ, हाट बजार छ, जनसङ्घ स्टोल छ, यो तरिका हो. अरू यहाँ त 13 वटा सेक्टर पनि बसेको छन्. यहाँ देशमा यस्ता दलाल र माफियाहरू सक्रिय भइरहे भने नेपाली जनताले दुःख पाउने निश्चित छ. त्यसैले यस्ता माफिया तन्त्र अन्त्यका लागि सम्बन्धित निकायले ध्यान दिन जरुरी छ. बुद्ध समाचारका लागि क्यामेरामा कपिल अधिकारीका साथ विमल पुरी, बुटवल. बुद्ध समाचारमा पुनः पालो विश्रामको. हैन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है. हैन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त. विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्यासनमा. जेन्ट्स कोट, प्यान्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड सर्टहरूको स्पेसलिस्ट पसल. सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एकचोटि अवश्य पाल्नुहोस्. नेपाल फ्यासन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली. मोबाइल 9860-51029 र 9860-30107. ग्रान्डी डेन्टल केयर प्रणाली, भुटोल 8 नेपालगञ्ज रोड, होटल सिन्दुरको अगाडि. दाँत, मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न, अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू. दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ. डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला. सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली, नेपालगञ्ज रोड, बुटुवल 8, होटल सिन्दुरको अगाडि. फोन 0175-7552. अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ. न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या. दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम. गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी
वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा बाह्र, मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। जुड़ी जाऊं जुड़ी जाऊं जुड़ी जाऊं तिमी हामी आहै जुड़ी जाऊं जुड़ी जाऊं तिमी हामी आहै आहै लाहै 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 ओहो आहै लाहै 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 जुड़ी जाऊं जुड़ी जाऊं तिमी हामी आहै जुड़ी जाऊं जुड़ी जाऊं तिमी हामी आहै एक नातको एक बन्धनमा आकाशको दुख सुखमा जी हरा सब साथमा जुड़ी जाऊं तिमी हामी आहै विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले अनि तपाईं पनि जोडिनुहोस् हामीसँग इमेल वा कॉल मार्फत ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ विश्रामपछि पुनः स्वागत छ अब बाकी समाचार युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसले पोखरभिन्डीबाट निशुल्क बस सेवा सञ्चालन गरेको छ ग्रामीण क्षेत्रमा रहेका बिरामीहरूलाई अस्पतालमा सहज पहुँच पुर्याउन तथा उनीहरूमा स्वास्थ्यबारे जनचेतना फैलाउन बस सेवाले सहयोग गर्ने अपेक्षा रहेको मेडिकल कलेजले बताएको छ बस सेवाको उद्घाटन गर्दै रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवले रोहिणी गाउँपालिकाको स्वास्थ्य सेवामा यो कोसे ढुङ्गा साबित हुने बताउनु भयो उहाँले अस्पताल प्रशासनलाई बस सञ्चालनका लागि धन्यवाद दिँदै सोको निरन्तरताका लागि स्थानीयहरूलाई सहयोग गर्न अपिल गर्नुभयो विगतका दिनहरूदेखि नै अस्पतालले यस क्षेत्रका विपन्न बिरामीहरूलाई उपचार खर्चमा छुट दिँदै आएकामा अबका दिनमा यस्ता बिरामीहरूको उपचारको लागि गाउँपालिका कार्यालय पनि सहयोग गर्ने उहाँले आश्वासन दिनुभयो यस्तै रोहिणी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सरोज कुमार पाण्डेले अस्पताल प्रशासनले बस सेवा सञ्चालनका लागि आफ्नो वडा छनौट गरेकामा अस्पताललाई धन्यवाद दिँदै यसको सञ्चालनमा पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो कार्यक्रममा युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर लक्ष्मी पाठक अस्पतालका प्रशासन संयोजक तेज केसीले प्रत्येक पोखरभिन्डीबाट 10 बजे अस्पतालको लागि बसले बिरामी लैजाने र साँझ 4 बजे अस्पतालबाट पोखरभिन्डी ल्याएर छोडिदिने बताउनु भयो रोहिणी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सरोज कुमार पाण्डेको अध्यक्षता गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर लक्ष्मी पाठक रोहिणी गाउँपालिका वडा नम्बर 2 का वडा सचिव राम शब्द यादव वसन्तलाल यादव लगायतले बोल्नु भएको थियो नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघकाउनले रूपन्देहीमा प्रवासी श्रमिकका लागि व्यवसाय जन्य स्वास्थ्य सुरक्षा तालिम सम्पन्न गरेको छ काउनका राष्ट्रिय अध्यक्ष जेभी गुरुङको प्रमुख आतिथ्यता तथा प्रशिक्षणमा कार्यक्रम सञ्चालन भएको थियो वैदेशिक रोजगारीबाट आएका तथा वैदेशिक रोजगारमा जान चाहने युवाहरूलाई व्यवसाय जन्य स्वास्थ्य सुरक्षा तालिम दिइएको काउनका जिल्ला अध्यक्ष वीरबहादुर तामाङले बताउनु भयो कार्यक्रममा 40 जना युवाहरूलाई तालिम गरिएको थियो सो अवसरमा संस्थाका केन्द्रीय वरिष्ठ उपाध्यक्ष ओम प्रकाश चौधरी केन्द्रीय सदस्य नारायण सुनार ट्रेड युनियन काङ्ग्रेस रूपन्देही जिल्ला कोषाध्यक्ष सूर्यदेव दास सदस्य एकिन खान लगायतले भनाइराख्नु भएको थियो कार्यक्रमको स्वागत संस्थाका जिल्ला उपाध्यक्ष हिराबहादुर थापाले गर्नुभएको थियो
यहाँ कोही नयाँ केरा नयाँ मान्छे आउनु भएको छ, पुरानो मान्छे नै आउनु भएको छ। खास गरेर चाहिँ यो कार्यक्रम विदेशबाट आएको अनि विदेशबाट आएको मान्छेलाई दिन सकिन्छ र पनि सबै साथीहरू सहभागी भएको छन्। त्यसले पहिला सुरुमा एउटा परिचय कार्यक्रम जाउँ, आफ्नो नाम, कुन ठाउँबाट आएको र कुन देशमा जानु भएको छ र गएर आएको र त्यो देशमा कुन काम। यहाँ कोही नयाँ केरा नयाँ मान्छे आउनु भएको छ, पुरानो मान्छे नै आउनु भएको छ। खास गरेर चाहिँ सैना मैना नगरपालिकाको रानी बगियामा सञ्चालन भएको 45 दिन एडभान्स सिलाई कटाई तालिम सकिएको छ। ग्रामीण महिलाहरूका लागि घरमै बसेर केही गर्ने वातावरण सिर्जना गराउने उद्देश्यले व्यवसायिक तथा सिप विकास तालिम केन्द्र बुटवल र इनरविल क्लब बुटवलले सञ्चालन गरेको तालिम सकिएको हो। इनरविल क्लब बुटवलका अध्यक्ष सञ्जिला कसोचुको अध्यक्षतामा भएको तालिम समापन कार्यक्रममा बोल्दै सैना मैना नगरपालिकाका उपप्रमुख बिना थापाले महिलाहरूलाई आत्मनिर्भर र आय आर्जनतर्फ आकर्षित गर्न सिलाइ कटाई तालिमले ठुलो भूमिका खेल्ने भएकाले तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्न सहभागीहरूलाई सुझाव दिनुभयो। कार्यक्रममा व्यवसायिक तथा सिप विकास तालिम केन्द्रका अधिकृत बालकृष्ण पौडेल, साइन रेसुङ्गा विकास बैङ्कका शाखा प्रबन्धक कृष्ण प्रसाद पाण्डे, बुटोल उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष उज्जवल कसजु, इनरविल क्लबका पूर्व अध्यक्ष शशि श्रेष्ठ, शान्ता शाक्य, भरत जोशी, रणबहादुर ढेगा, क्लबका सचिव माया भट्टराई लगायतले सिकेको सिपलाई व्यवहारमा उतार्नुपर्नेमा जोड दिनुभएको थियो। गएको वैशाख दोस्रो हप्तादेखि सुरु भएको तालिममा 21 महिलाहरूको सहभागिता रहेको क्लबका सदस्य सोनाली गुरुङले जानकारी दिनुभयो। तालिमका उत्कृष्ट सहभागीहरूलाई सिलाई मेसिन समेत हस्तान्तरण गरिएको छ। 15 मनमोहन स्मृति रनिङ सिल नकार फुटबल प्रतियोगिता 2075 को आज भएको खेलमा वडा नम्बर 3 विजयी भएको छ। युवा संघ नेपाल बुटुल उपमहानगर कमिटीको आजनामा भएको खेलमा वडा नम्बर 13 4-0 गोल अन्तरले पराजित गर्दै वडा नम्बर 3 विजयी भएको हो। देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा भएको खेलमा वडा नम्बर 3 अनुज गैरेले खेलको 7 मिनटमा गोल गरेका थिए। खेलको 22 मिनटमा विजय केसीले अर्को गोल थपे। खेलको 64 मिनटमा केशव थापा र 67 मिनटमा शंकर मगर गोल गर्दै जित सुनिश्चित गरेका थिए। खेलमा वडा नम्बर 3 अनुज गैरी म्यान अफ द म्याचबाट पुरस्कृत भए। आज वडा नम्बर 18 बीच खेल हुने क्लबका अध्यक्ष धनसिंह खाम्चाले जानकारी दिनुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। सरकारद्वारा आर्थिक वर्ष 2075-76 को लागि 13 खर्ब 15 अर्ब रुपियाँको बजेट सार्वजनिक। सिद्धार्थ राजमार्गको सिद्ध बाबा सहित 7 ठाउँमा सुरुङ मार्ग बनाइने। वृद्ध भत्ता बढेन, कर्मचारीले महँगी भत्ता पाउने। 11 गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। प्रदेश नम्बर 5 राजधानी बुटवलमा प्रभात फेरी तथा मूल समारोहको आयोजना। समृद्ध राष्ट्र निर्माणमा सबै नेपाली एकजुट हुनुपर्ने, मुख्यमन्त्री पोखरेलको भनाई। र नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ काउनद्वारा बुटवलमा प्रवासी श्रमिकका लागि व्यवसायजन्य स्वास्थ्य सुरक्षा तालिम सम्पन्न। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ में राजन सोयाबीन तेल विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर। ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पंचकन्या ग्रुप जुड़ी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्दे।